सोमबार सत्ता गठबन्धनको बैठकमा कङ्ग्रेसबाट माओवादीले पाउनुपर्ने भोट कसरी घन्टीमा गयो भन्दै प्रचण्ड देउबासँग कड्किए अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने झैँ भोटले चोट खाएका प्रचण्डसँग देउबाले प्रतिवाद गर्न चाहेनन् प्रचण्डसँगै आवेगमा आएका माधवको आक्रोश आक्रोशथाम्थुम पार्न रामचन्द्र पौडेल अघि सरे कङ्ग्रेसबाट भोट ट्रान्सफर नभएको भन्दै चित्त दुखाएपछि पौडेलले गल्ती स्वीकार्दै कङ्ग्रेसकै उम्मेद्वारलाई कङ्ग्रेसीले मत नदिएको प्रसङ्ग उप्काएर सहानुभूति दर्शाउन खोजे कङ्ग्रेस महामन्त्री गगन कुमार थापा समूहकै अन्तर्घातले धेरै ठाउँमा चुनाव हारिएको भन्दै बैठकमा थापाको खोजीसमेत भयो तर देउबाले संसदीय दलमा आफू विरुद्ध लड्ने घोषणा गरेका थापालाई निम्तो समेत दिएका थिएनन् देउबाले चुनावी समीक्षा पछि गरौँला भन्दै विषयलाई पछ्याएपछि बैठक सरकार गठनतर्फ केन्द्रित बनेको थियो तर बाहिर निस्किँदा नेताहरूले सामूहिक हस्ताक्षरसहितको वक्तव्य जारी गर्दै गठबन्धन एक रहेको सन्देश दिए पनि मूलत गठबन्धन अलमलमै निस्किएको थियो जसरी एकताका साथ अगाडि बढ्नुपर्ने हो त्यसमा केही समस्याहरू देखिएका छन् तिनीहरूलाई हामी समीक्षा गरेर यहाँ पनि उल्लेख गरेका समीक्षा गरेर त्यसलाई आगामी दिनमा त्यस किसिमका घटना नदोरिन दिनका निमित्त गठबन्धन कटिबद्ध छ आगामी सरकार गठबन्धनको बन्ने छ यसमा पनि सहभागी काङ्ग्रेसीको भोट नपाएकै कारण माओवादीको आशात परिणाम नआएको ना दावी गर्दै त्यसको क्षतिपूर्ति सरकारको नेतृत्व दिएर गर्नुपर्ने माग प्रचण्डको छ तर देउबा आफ्नै नेतृत्वमा सरकार, सरकार बनाउने गरी गृह कार्य गरिरहेका छन् किनकि गठबन्धनमा सबैका आफ्नै स्वार्थ जोडिएका छन् अठार सिटमा बल्ल तल्ल चौध सिट समानुपातिकको थपिएपछि बत्तीस सिटको मालिक बनेका प्रचण्डलाई जसरी पनि प्रधानमन्त्री बन्नु छ राष्ट्रिय पार्टी बनाउन नसके पनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई एकै वर्ष भए पनि प्रधानमन्त्री बन्नु छ देउबा त झनै ठुलो दलको नेता हुन् यसै पनि प्रधानमन्त्रीको दावी गरेका उनलाई सातौँ पटक पुर्याउनै पर्ने रहर पलाएको छ यसै कारण देउबा सोमबारको सत्ता गठबन्धन बैठकमा चुपचाप थिए प्रचण्ड माधव उग्र बन्दा देउबा सालिन बन्नुको अर्थ उनी कसैलाई नचिड्याएर प्रधानमन्त्री बन्न चाहन्छन् किनकि अब फेरि पनि प्रधानमन्त्री बन्नका लागि प्रचण्ड माधव नै चाहिने भएपछि देउबा सालिन भएरै धेरै कुरा बोल्न खोजिरहेका छन् तर माओवादीले दे देउबाकै सालिनतामा सहानुभूति देखाउने साँट देखाएको छैन उसले प्रधानमन्त्री कङ्ग्रेसले पाए राष्ट्रपति माओवादीले पाउने गरी प्याकेजमा डिल गर्ने बताएको छ प्रचण्ड देशको प्रधानमन्त्री नपर्ने हो भने त्यो त होइन नि त उहाँ तर उहाँले नै आफूले प्रष्ट शब्द भन्नुभएको छ नि प्रधानमन्त्री हुने नहुने कुराले गठबन्धनको भविष्यलाई नकारात्मक ढङ्गले प्रभावित गर्दैन भन्ने कुरा त भनिसक्नु भएको छ उहाँले त एउटा पाइएको छ भोलि प्रदेश सरकारहरूको कुरा पनि होला है भन् त्यो त्यहाँ चाहिँ चाहिँ नै हो जा, जा कि जस्तो देखिन्छ हाम्रो मलाई त्यस्तो लाग्छ काङ्ग्रेसले प्रधानमन्त्री पाए आफूले राष्ट्रपति वा आफूले प्रधानमन्त्री पाए कङ्ग्रेसले राष्ट्रपति पाउनुपर्ने र सभामुख नेकपा एकीकृत समाजवादीको भागमा जानुपर्ने माओवादीको मत छ यसैलाई उसले पावर सेयरिङका अर्थमा समेत व्याख्या गरेको छ तर कङ्ग्रेस यसलाई सहजै स्वीकार्ने अवस्थामा छैन किनकि आलङ्कारिक नै भए पनि राष्ट्रपतिमा पावर निहित छ भन्ने कुरा संसद विघटन र नागरिकता विधेयकमा देखिएको छ एमाले पार्टी विभाजन हुँदा कारबाही सिफारिसमा परेका चौध सांसदलाई सभामुखले सत्ता गठबन्धनकै फेभरमा हुने गरी बचाएका कारण भोलि फरक पार्टीको सभामुख हुँदा त्यो साथ नपाइने सबै दलमा परेको छ यसका लागि गठबन्धन ओली काठ खेलेर एकअर्कालाई तर्साइरहेको छ अहिले हामी त्यो वर्कआउट गरेका छैनौँ सरकारतिर हाम्रो ध्यान आर्षणहरू छैन र हाम्रोले मात्रै स्थिरतातर्फ जाने हो पाँच वर्ष अवधि जाने भयो भने हामी चुप बस्नु भएन अनेकौँ फुलबुटे सारीको कुरा नै चलिरहेछ त्यसैले त्यसको तुलनामा उत्तम विकल्प जे हो त्यसका लागिनै भने काङ्ग्रेस र माओवादी दुवै एमालेसँगको सम्वादमा छन् मूलत सत्ता गठबन्धनमा यति बेला ओली काठ लोकप्रिय बनेको छ देउबा तर्साउन प्रचण्ड ओली कार्ड खेलिरहेका छन् भने ओलीसँग सम्भावित सत्ता समीकरणको डर देखाएर देउबाले प्रचण्डलाई गलाउन खोजिरहेका छन् तर हान थाप नै धेरै भएपछि विज्ञहरूले एमाले र कङ्ग्रेस मिलेर सरकार बनाउने विकल्प खुल्ला गरिदिएका छन् तपाईँको हामीलाई चाहिने त दुई तिहाई भयो भने त हामी त धेरै चाहिँ तपाईँको चाहिँ कुरा फरक पार्न सक्छौँ त्यो तपाईँले चुनाव जित्नको लागि जसरी तपाईँले गठबन्धन बनाउनु भयो सरकार जित्नको लागि पनि एमाले र काङ्ग्रेस मिलेर बनाउनुहोस् न होइन तपाईँले त एकदमै उग्र उत्तरपन्थी र उग्र दक्षिणपन्थी मिल्नु भयो त अझ एमालेसँग मिल्नु भनेको त एमाले त बिचमा छ माओवादी भन्दा त तपाईँको चाहिँ नि काङ्ग्रेसतिर छ नि तपाईँको एमाले भने हो भने एमाले र तपाईँको चाहिँ काङ्ग्रेस मिलेर सरकार बनायो भने त दुई तिहाई पनि हुन्छ त्यसपछि त तपाईँको फटाफट हामी चाहिँ नि मुलुकलाई द्रुत आर्थिक विकासको रूपले हामी द्रुत गतिमा अगाडि बढाउन सक्छौँ त्यो किन नगर्ने अब विगतका तिटा मिठा सबै भुलेर एमाले माओवादी एक हुने अवस्था आए के होला वा ओलीले प्रचण्डलाई प्रधानमन्त्री स्वीकार्ने अवस्था आए के होला प्रश्न यो पनि छ प्रचण्डले राजनीतिमा जे पनि जायज छ भन्ने भाष्य पछ्याउँदै पाँच दलीय गठबन्धनलाई भत्काएर एमालेसँग गठबन्धन गरे आश्चर्यजनक हुने छैन केही महिनाका लागि देशको प्रधानमन्त्री उनी नै बन्नेछन् त्यस्तो भएमा ओलीको पहिलो योजना सफल हुनेछ जस्तो कि प्रचण्डलाई प्रधानमन्त्री दिएर एमालेबाट फेरि राष्ट्रपति बनाउने सभामुख लगायतका पद एमालेकै पुल्टोमा हाल्ने र केही महिनापछि अर्को चालचल्ने मुडमा ओली देखिन्छन् यो हो टेलिभिजनका लागि सन्तोष भेके थापा काठमाडौँ